25 तारीख को दिन जो सिक्किम में सिक्किम को ऐतिहासिक पंचायत सम्मेलन भनेर हाम्रो मुख्यमंत्री महोदय साथ ही राजनीतिक सचिव साथ ही एसकेएम सरकार का संपूर्ण जति पनि पदाधिकारीगणहरूले यो घोषणा गर्नुभएको थियो है र उहाँहरूले ऐतिहासिक सम्मेलन भनेर एउटा घोषणा गरे तापनि र उहाँहरूको जुन चाहिँ घोषणाहरू छ त्यो ऐतिहासिक नभएर असंवैधानिक भएको छ। विशेष गरेर म प्रकाश पार्न चाहन्छु है त्यस जुन चाहिँ एउटा घोषणाहरूमा धेरै घोषणाहरू उहाँहरूले गर्नुभएको छ जसमा तीन दिन को सम्मेलन में पहिलो त पहिलो दिन एउटा नाचगान युक्त एउटा दिन बित्यो भने तपाईहरुलाई थाहै छ। त्यसको बादमा फेरि धेरै हाम्रो माननीय पञ्चायतहरुले आफ्नो कुराहरु राख्नुभयो। थर्ड डेमा सीएम को स्पीच साथसाथै उहाँहरुले घोषणाहरु गर्नुभएको थियो। त्यसमा विशेष गरेर उहाँले भन्नुभएको छ इस्टाब्लिशमेन्ट र पञ्चायत वेलफेयर बोर्ड भनेर भनिएको छ है। यो एउटा पञ्चायती राजमाथि पञ्चायत एक्टमाथि पञ्चायत एउटा इलेक्टेड रिप्रेजेन्टेटिभमाथि एउटा बोर्ड बनाउनु भनेको एउटा वेलफेयर बोर्ड कल्याण बोर्ड वेलफेयर बोर्ड बनाउनु भनेको सबैभन्दाखेरि एउटा असंवैधानिक एउटा घोषणा हो। संविधान हामीलाई 73 एमेन्डमेन्टले दिएको जुन चाहिँ पञ्चायत एक्ट छ यो एकदमै सशक्त छ। यो राज्य सरकारले जसरी भारत सरकारले जुन चाहिँ 73 एमेन्डमेन्ट एक्ट जुन चाहिँ 1993 को जुन चाहिँ 1993 को 24 अप्रिलमा जुन चाहिँ उहाँहरूले अपनाउनु भएको थियो उहाँहरूले यो यसलाई इफेक्टमा ल्याउनु भएको थियो त्यो एकदमै सशक्त छ। तर आज पञ्चायत इलेक्टेड रिप्रेजेन्टेटिभ भइसकेपछि हजुरलाई थाहै छ है आज माननीय पञ्चायतगण जसले यो घोषणामाथि ताली बजाउनु भयो उहाँहरूले पनि सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि म प्रश्न गर्न चाहन्छु कि त आज इलेक्टेड रिप्रेजेन्टेटिभमाथि भारतको नभएर विश्वको कुन चाहिँ एउटा प्रजातान्त्रिक मुलुकमा चाहिँ यस्तो छ कि त त्यो माथि चाहिँ पञ्चायत एउटा कल्याण बोर्ड बनाइन्छ इलेक्टेड रिप्रेजेन्टेटिभमाथि नोमिनेट चेयरमेन बनाएर है एउटा मनोनित एउटा अध्यक्ष बनाएर चाहिँ काम गरेको चाहिँ कहाँनिर छ। कुनै पनि यो सोझै भन्नुपर्दाखेरि म यो भन्छु हामी पञ्चायत पञ्चायत लोकल सेल्फ गभर्नेन्स यो हामीले बुझ्नुपर्ने के छ कि प्रजातान्त्रिक प्रणालीमा हाम्रो भारतमा एउटा केन्द्र सरकार छ अर्को छ हाम्रो राज्य सरकार छ हामी तल छ तृणमूल स्तरको सरकारहरू जहाँनिर हामीहरू जसलाई हामी लोकल सेल्फ गभर्मेन्ट भन्छौँ है यसमा आरएलबी छ लोकल बडिजहरू छ त्यसरी नै अर्बन लोकल बडिजहरू छ यो सबै सरकार हुन् एउटा संविधानले 73 एमेन्डमेन्ट एक्टले दिएको एउटा संशोधित ऐनले हामीलाई सरकारको दर्जा दिएको एउटा सरकारको दर्जा दिएको यो यस्तो एक्ट हुँदाहुँदै पनि आज हामीलाई कमजोर बनाइने यो वर्तमान सरकारको है एसकेएम पार्टीको यो एकदमै एउटा यो के छ भने एउटा यो कमजोर बनाउने कामहरू यो भइरहेको छ है। विशेष गरेर म यही भन्न चाहन्छु कि माननीय पञ्चायतगणलाई म यो सरकारलाई पनि यो भन्न चाहन्छु कि हामी एउटा 73 एमेन्डमेन्ट एक्ट भनेको एउटा हाम्रो निम्ति हिरामोती जडित सुनको एउटा सिपेज हुँदाहुँदै हिरा मोतीले जडित एउटा सुनको सिपेज हुँदाहुँदै हाम्रो त्यसमाथि हामी फलामको उदान यहाँनिर थमाउने हामी कदापि छैन। हामी माननीय जति पनि पञ्चायतगण छौँ है वर्तमान पञ्चायतगण छौँ हामी यो चाहिँ यो हाम्रो हिरामोती जडी सुनको सिर्फेजमाथि चाहिँ हामी यो कदापि यो कालो फलामको ओदान चाहिँ हामी शिरमा राख्न चाहँदैनौँ है यही भन्न चाहन्छु सरकारलाई। अर्को कुरो के छ भने मैले अघि भने नि पञ्चायती राज एक्ट जुन चाहिँ हाम्रो भारत देशको अघि भने तिनवटा तहको सरकार छ त्यो पनि कुरा गरेँ है। सरकारमाथि एउटा हामी स्वयं पञ्चायत भनेको एउटा सरकार हो सरकारमाथि कल्याण बोर्ड भनेको यो त एकदमै एउटा हास्यपद कुरा हो है। सरकारमाथि कसरी पञ्चायत कल्याण बोर्ड हुनसक्छ प्रश्न म सरकारलाई सोध्न चाहन्छु है प्रश्न सरकारलाई गर्न चाहन्छु। यदि मनोनित अध्यक्षले एउटा नोमिनेटेड चेयरमेनले या चेयरपर्सनले यदि इलेक्टेड रिप्रेजेन्टेटिभलाई उहाँको एउटा उहाँले आफ्नो अर्डर गर्नुहुन्छ भने त्यसो भने
हुकुम मान्नु हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ तयार छ भने त्यसरी हो भने त हामीले एमएलए मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली जति एमएलएहरूमाथि पनि एमएलए एउटा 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 वेलफेयर बोर्ड बनाउँदा भयो नि त किन त्यो चाहिँ बनाउँदैन त होइन प्रश्न सरकारलाई छ सोझो प्रश्न सरकारलाई छ त्यसै कारणले गर्दाखेरि धेरै कुराहरू छ जसमा हामीले हुन्छ जुन चाहिँ यो वेलफेयर बोर्डको हामी एउटा हामी त चाहन्छौँ कि त जुन चाहिँ वेलफेयर बोर्ड भोलिको दिनमा यस्तो नभएर चाहिँ के हुनुपर्ने भन्दाखेरि हाम्रो त अहिले त डाइरेक्टोरेटले चलिरहेको छ आरडिडीको अन्डरमा जुन चाहिँ एउटा डाइरेक्टोरेट छ है पञ्चायती राज डाइरेक्टोरेट छ यो होइन भोलिको दिनमा त सोझै केन्द्र सरकार हुनुपर्ने राज्य सरकार हुनुपर्ने लोकल सेल्फ गभर्मेन्ट हुनुपर्ने हामी त गभर्मेन्ट पूर्ण रूपमा हामी सरकार छौँ किनभने हामीलाई 29 सब्जेक्ट छ जुन चाहिँ पञ्चायतको अधीनमा आउँछ एज पर 11 सेड्युल अन्तर्गत है र 12 सेड्युल अन्तर्गत 12 अनुसूची अन्तर्गत चाहिँ हामीलाई नगर पञ्चायतहरूलाई 18 सब्जेक्ट छ जसमा फायरहरू भए जति पनि छ डिपार्टमेन्टहरू सबैको कुरा चाहिँ पञ्चायतमा आउनेछ त्यसै कारण गर्दाखेरि हामी सिटिजन एक्सन पार्टी यो भन्न चाहन्छौँ कि हामीले त जुन चाहिँ यो यहाँनिर हाम्रो जति पनि छ घोषणाहरू छ यो जति पनि घोषणाहरू छ यसमा कुनै पनि एउटा चुनाव एउटा कुनै पनि अर्थ छैन यसमा खालि चुनावी एउटा चुनाव आउने बेलामा यो ललिपप मात्रै हो हाम्रो मानिने पञ्चायतमा किनभने उहाँले त पहिल्यै तपाईँहरूले जुन चाहिँ एसकेएम पार्टीको जुन चाहिँ घोषणा पत्र छ त्यसको 117 पेजमा उहाँहरूले भनेको छ नम्बरमा भनेको छ कि उहाँहरूले जति पनि छ हाम्रो जति पनि यो पञ्चायतलाई दिने पञ्चायतको जुन चाहिँ एउटा छ अनरियम छ यसलाई त्यहाँनिर भनेको छ डबल गर्ने गरिदिन्छु भनेर भनेको छ है र अर्को कुरा छ ब्लकमा गाडी पनि दिन्छु भनेर भनेको छ त्यसको साथसाथमा हामीलाई के भनेको छ भने माननीय पञ्चायतगणलाई त्यति बेला भनेको थियो भने त्यहाँनिर भनेको थियो कि त पेन्सन स्किमहरू पनि प्रोभाइड गर्ने भनेर भनेको थियो जति पनि फरवर्ड पञ्चायतहरूको लागि त्यो सबै अहिलेसम्म भएको छैन किनभने उहाँहरूले सरकार उहाँले हातमा लिएको सरकारमा उहाँहरू पुगेको त कमसेकम पनि 5 पुरा हुनु आँटिरहेको छ अब 1-2 महिना बादमा सबै कुराहरू पुरा हुनेछ किनभने 1 बादमा अब सिओसी लाग्नु नआँटेको छ है त्यसै कारणले गर्दाखेरि यो चुनाव 5 भित्रमा चाहिँ नगरेर आज आएर चाहिँ यो चुनावको मुखमा चाहिँ उहाँहरूले हामीलाई चुनावी ललिपप बाहेक अरू केही दिएको होइन किनभने उहाँहरूले जुन चाहिँ जति पनि घोषणा गरेको छ अनरियमलाई जुन चाहिँ उहाँहरूले भन्नुभएको छ यो फेब्रुअरी महिनादेखि दिन्छु भन्नुभएको छ आज सरकारले अब कुनै पनि बजेटरी प्रोभिजन नभइकन कुनै पनि बजेटमा नआइक बजेटमा बहस नगरिकन हाम्रो एमएलएहरूले मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीहरूले विधानसभामा आफ्नो बजेटमा पारित नगरिकन चाहिँ कसरी चाहिँ यो पैसा दिन्छ यदि त्यो दिन्छ भने पनि सरकारले कहीँबाट सापट लिएको पैसा हो सापट यता उताको पैसा यताको पैसा उता त्यो चाहिँ त्यो चाहिँ त्यो के छ भने लङ टर्म रहँदैन त्यो सस्टेन गर्न सक्दैन हामीलाई हामी चाहन्छौँ कि सिटिजन एक्सन पार्टी चाहन्छौँ कि त भोलिको दिनमा जे पनि पञ्चायतको लागि घोषणा हुन्छ र सिक्किमे आम नागरिकको लागि घोषणा हुन्छ त्यो सबै चाहिँ के हुन्छ बजेटरी प्रोभिजनभित्र पस्नु पऱ्यो बजेटमा पास हुनु पऱ्यो डिस्कस हुनु पऱ्यो तब मात्र यो सबै कुरा हुने कुराहरू आज सरकारले हामीलाई एउटा झुक्क्याउने काम गरिरहेको छ यो हामीले माननीय पञ्चायत गर्न सिक्किमे आम नागरिकले यो बुझ्नुपर्ने कुराहरू छ अर्को कुरा के छ भने कन्स्ट्रक्सन अफ गेस्ट हाउस फर पञ्चायत इन गान्तोक भनेर भन्नुभएको छ हाम्रो माननीय मित्र वर्ले यो आफ्नो कुरा सम्बोधनमा मैले सुन्दै थिएँ उहाँको सम्बोधनमा हामीलाई पनि धेरै अलिकति छड्के हान्नु हुँदै सरकारलाई पनि सरकारको अघि अन्य वक्ताहरूले अन्य पार्टीको वक्ताहरूले भनेपछि आरती उतार्ने कामहरू उहाँले गरिरहनु भएको थियो है यसमा हामीलाई केही भन्नु छैन किनभने आज पञ्चायत मैले भनिहालेँ पञ्चायत त एउटा गभर्मेन्ट हो गभर्मेन्ट चाहिँ के हुँदैछ भने आज सरकारले जब सम्मेलन गर्छ त्यति बेला मात्रै गएर सरकार आफ्नो अधिकारको कुराहरू सम्मेलनमा गएर माग्नुपर्ने कुरा स्थिति छ किनभने गाउँमा जाउँ त डब्लुएलसी सिएलसी बिएलसीले चल्नु लगाउँदैन आज त्यस्तै स्थिति छ सिक्किमको पञ्चायती राजको है जति पनि कामहरू छ उहाँहरूलाई डाइरेक्ट भनिहाल्छ कि त हाम्रो इन्चार्जले भन्नुहुन्छ कहीँनिर जहाँनिर हाम्रो अन्य विधायकहरू छन् जो चाहिँ अहिले यही सरकारसँग मिलेर काम गरिरहेको छ केन्द्र सरकारसँग मिलेर काम गरिरहेको छ उहाँहरू पञ्चायतको आज केही पनि उहाँको पञ्चायतको दुःख तकलिफमाथि केही पनि उहाँ चिन्तित छैन आज एउटा एमएलएले एउटा जुन चाहिँ चेयरमेन एउटा जुन चाहिँ एउटा
पार्टी इन्चार्जले उहाँहरूलाई पञ्चायत दललाई फोन गर्छ कि एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ फोन गर्छ, सर यो चाहिँ यस्तो यस्तो है, यो मान्छेलाई दिनुहोस् है भन्छ। अरे पञ्चायतको कुनै पनि काम दिँदाखेरि के छ भने टेन्डर प्रोसेस प्रोसेसमा जानु, टेन्डर प्रोसिड्योरमा जानु पऱ्यो। त्यसले गर्दाखेरि हामी पनि चाहन्छौँ कि त हामी पनि पञ्चायतलाई सशक्त रूपमा सशक्त बनाउने सरकारले भने हामीलाई जति पनि जति पनि इलेभेन सेड्युल अन्तर्गत र ट्वेल्भ सेड्युल अन्तर्गत अर्बन लोकल बडिज र रुरल लोकल बडिजलाई जो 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 जति पनि सब्जेक्ट र विषयवस्तुहरू देख्छ त्यो सबै हस्तान्तरण होस्, हामी यही चाहन्छौँ। अर्को कुरा के छ भने जुन चाहिँ स्थिति यस्तो छ कि त हाम्रो माननीय पञ्चायतगणले चाहिँ एउटा तिन दिनको सम्मेलनमा आएर चाहिँ उहाँहरूले आफ्नो दुःख चाहिँ अब मुख्यमन्त्रीलाई सुनाउनु पर्ने स्थिति छ है, सरकारलाई सुनाउनु पर्ने राज्य सरकार चाहिँ, किनभने सुनाउनु पनि पर्छ, किनभने पञ्चायत चाहिँ टोटल्ली के हो राज्य सरकारको अधीनमा आउने यो स्टेट सब्जेक्ट हो। त्यसले कारणले गर्दाखेरि यो पञ्चायतले जति पनि माननीय पञ्चायतहरूले त्यो सम्मेलनमा आफ्नो कुराहरू राख्नु त्यो जायज पनि हो, उहाँहरूले राख्नुपर्ने थियो, तर यसरी आफ्नो भिख मागे जस्तो हामीलाई कोटा दिनुपर्छ भन्ने कुरो, कोटा सबै हाम्रो ग्राम पञ्चायतको पनि कोटा हुन्छ होइन, अन्यहरूको अन्य पञ्चायतहरूको कोटा हुन्छ, तर हाम्रो जिल्ला पञ्चायतको चाहिँ हामी चाहिँ भोट माग्नु जाँदाखेरि चाहिँ हामीलाई खोइ तैँले केही दिँदैन। आज स्थिति होइन राज्यको पञ्चायतको हालत यस्तो छ यो गभर्मेन्टमा, अझ के छ भने जुन चाहिँ पञ्चायतको सब्जेक्टमा आउने कुराहरू रुरल हाउसिङ स्किमहरू 29 विषयवस्तुहरू चाहिँ पञ्चायतको अधीनमा सोझै ट्रान्सफर हुनुपर्ने कुराहरू थियो, डिभल्भ हुनुपर्ने, हस्तान्तरण हुनुपर्ने, आजसम्म त्यो भयो, किन भएन? आज पञ्चायतले जुन चाहिँ सम्मेलनमा गएर चाहिँ उहाँहरूले आफ्नो अधिकारको कुरा आफ्नो यो दिनुहोस् है सर हजुर भनेर चाहिँ उहाँहरूले चाहिँ आरती उतारिसकेपछि मात्रै सरकारले दिने, यो कस्तो यो विडम्बना हो? आज प्रजातान्त्रिक मुलुकमा हामी छौँ, आज भारतमा जुन चाहिँ 73rd एमेन्डमेन्ट एक्ट पास गरेको पनि कमसेकम पनि हामीसँग 30-31 वर्ष पुगिसक्यो, र पनि सिक्किमको पञ्चायती राजको व्यवस्था पञ्चायती राजको हालत यस्तो छ। यसमा धेरै मैले अघि भनिहालेँ, पञ्चायतको अनरियम डबल गर्ने है, जति पनि छ डिस्क्रिसनरी ग्रान्टहरू, हामी यो भन्छौँ कि त हामीले सिटिजन एक्सन पार्टीले जुन चाहिँ अनरियम डबल गर्ने कुराहरूमा चाहिँ हामी सिटिजन एक्सन पार्टी सख्त छौँ, किनभने हामी चाहन्छौँ कि रुरल इकोनोमीलाई भाइब्रेन्ट बनाउन चाहन्छौँ। हामी पञ्चायतलाई आफ्नो प्लान बजेटको से आज हुन्छ सिक्किमको करिबन 12,000 करोड हाम्रो के छ भने एउटा बजेट छ, करिबन त्यसको 12,000 करोडको बजेटको एउटा हामी 30% प्लान बजेटको आफ्नो राज्य सरकारको प्लान बजेटको 30% बजेट चाहिँ हामी गाउँमा दिन चाहन्छौँ, हामी अर्बन लोकल बडिजलाई रुरल लोकल बडिजलाई हामी दिन चाहन्छौँ है, र पञ्चायतहरूलाई दिन त्यसको 12,000 करोडको एउटा 30% कति हुन्छ भने झन्डै 3600 करोड हुन्छ, 3600 करोड पैसा हामी सोझै पञ्चायतमा दिन चाहन्छौँ। तर आज यहाँनिर के छ भने पञ्चायतको जुन चाहिँ अनरियम छ, अनरियमको कुराहरू उहाँहरूले सुरुमै भनेको उहाँहरूको आफ्नो घोषणा पत्रमै छ कि इङ्कित गरेको छ कि त्यही घोषणा पत्रमा कि उहाँहरू डबल गरिदिन्छ भने, आज चुनावको मुखमा आएर एक महिना बादमा यहाँनिर सिओसी लाग्दैछ है, सिओसी लाग्ने बेलामा यो कुराहरू गर्दैछ, यो सोझै चुनावी ललिपप मात्रै हो, यो अन्यथा केही पनि होइन। हामी चाहन्छौँ कि त जति पनि छ 30% हामी त्यो त हुन्छ रुरल लोकल बडी लोकल बडिजलाई जति पनि छ अर्बन लोकल बडी जति पञ्चायती राज सिस्टमलाई पञ्चायतलाई हामी यो सोझै ट्रान्सफर गर्नेछ। अर्को कुरा हामीले भनेको छौँ एउटा जिल्ला पञ्चायत अध्यक्षलाई एउटा मेयर जिल्ला पञ्चायत अध्यक्ष र मेयरको भत्ता रकम क्याबिनेट मन्त्री सरह हुनेछ हामीले भनेको छ। यसमा साथसाथै जिल्ला पञ्चायत उपमेयर र नगर परिषद यहाँ उपाध्यक्ष सबै उहाँको चाहिँ राज्य मन्त्री बराबरको हामी उहाँहरूलाई एउटा जुन चाहिँ एउटा उहाँहरूलाई एउटा हामी एउटा क्याबिनेट मन्त्री एउटा हुन्छ राज्य मन्त्रीको एउटा दर्जा दिने हामीले निधो गरेका छौँ, हामीले यो लेखेका पनि छौँ हाम्रो आफ्नो सिटिजन एक्सन पार्टीको यो प्रचारमा है। जिल्ला पञ्चायत अध्यक्षको मासिक भत्ता रकम कति हुनेछ 50,000, हामीले त आज उहाँले डबल भन्दैछ, हामीले त होइन 5 गुणा हामी बढाउने हामीले त यो अठोट गरेका छौँ। ग्राम पञ्चायत उपसभापतिलाई 45,000 रुपियाँ महिना है, त्यसरी नै ग्राम पञ्चायत सदस्यहरूलाई उहाँहरूलाई 40,000 रुपियाँ, अनि साथसाथै हामीले यो पनि घोषणा गरेका छौँ कि त हामीले पञ्चायतको जति पनि पूर्व सदस्यवर्गलाई पञ्चायत गर्नलाई कति पेन्सन दिने 10,000 रुपियाँ।
आज तपाईहरु जति पनि हुनुहुन्छ मान्छे जति पनि नागरिक हुनुहुन्छ खरमा बसेर यो प्रेस कन्फरेन्स हेर्नुहुन्छ यो सब इलॉजिकल कुराहरु उहाँले भन्नु हुँदैछ नि आज भारतकै हेर्नुस् केरलामा मोर देन 30% अबाउट अराउन्ड 40% बजेट चाहिँ उहाँहरुले लोकल सेल्फ गभर्नमेन्टलाई दिन्छ त्यही भारतकै हामी अंग एउटा सिक्किम पनि हो एउटा राज्य सिक्किम पनि हो आज र सिक्किम राज्यले चाहिँ किन गर्न सक्दैन किनभने यहाँनिर भ्रष्टाचार पर्याप्त मात्रामा छ विगतको सरकारमा जब यो सरकार वित्तीय यो सरकार यो सरकार सत्तामा आए पश्चात है एसकेएम पार्टी सत्तामा आए पश्चात एउटा उहाँले एउटा व्हाइट पेपर जारी गर्नुभएको थियो त्यसमा जति पनि छ उहाँहरूको लायबिलिटिज जति पनि छ ऋण कति छ भनेर त्यति बेला सबै यो डिटेल्समा चाहिँ म पढिरहनु म भ्याउँदिनँ है 20,201 करोड चाहिँ उहाँहरूको एउटा यो एक्जिस्टिङ जति पनि छ यो लाइब्रेरी यो ऋणहरू थियो आज त्यो त्यो सरकारले त्यत्रो ऋण भएको सरकारले आज 5 वर्षमा काम गरेर आउँदाखेरि यो ऋण त घट्नु पर्थ्यो नि उहाँहरू त भन्नुहुँदैछ हामीले त ऐतिहासिक काम गर्दैछौँ हामीले डिसिजन लिँदैछौँ ऐतिहासिक लिँदैछौँ हामी त काम गरेका गरेका छौँ हाम्रो मुख्यमन्त्री महोदय त रातको 12-1 बजे 2 बजीसम्म उहाँ 4 बजीसम्म उहाँ जनता भेट्नु हुँदैछ उहाँ जनता काम गर्नुहुँदैछ उहाँ यसको मतलब त हाम्रो हाम्रो जति पनि मन्त्रीहरू एमएलएहरू मुख्यमन्त्रीहरूले त एकदम सिक्किमको लागि पुरा काम गरिरहनु भएको छ तर यो यो जुन चाहिँ एउटा ऋण भार चाहिँ हाम्रो सिक्किमको राज्यको सिक्किमको नागरिकहरूकोमा लागेको ऋण भार चाहिँ यो घट्नुपर्ने थियो तर आज किन घटेन आज फेरि अर्को के छ भने अब 5 वर्षको लगभग 5 वर्षको यो कार्यकालमा उहाँहरूले त्यो बढाएर झन्डै 30,500 करोड जस्तो लगभग यो त हामीले जुन चाहिँ उयो गरेका छौँ है त्यति मात्रै अब योभन्दा ज्यादा पनि हुनसक्छ आज सिक्किमको अवस्था त्यस्तो छ हामीले सोचेका थियौँ सत्ता परिवर्तन भइसकेपछि सायद सबै कुरो परिवर्तन हुन्छ भनेर हामी पनि त्यति बेला म ग्राम पञ्चायत सभापति थिएँ हाम्रो केही साथीहरू उहाँ हुनुहुन्थ्यो है पञ्चायत पञ्चायत माननीय पञ्चायतहरू पञ्चायतहरू हामी त्यति बेला तत्कालीन पञ्चायतहरू थियौँ है सिक्किममा धेरै परिवर्तन हुन्छन् तर केही पनि भएन आज हामीले सोचेका थियौँ कि त जुन चाहिँ 3 दिनको एउटा सम्मेलन थियो एकदमै भव्य र एउटा एकदमै ऐतिहासिक हुन्छ भनेर उहाँहरूले घोषणा गर्नुभयो त साँच्चै त्यस्तै होला भनेर सोचेका थियौँ आज हामीले भनेका थियौँ हामीलाई जुन चाहिँ एउटा हामीलाई पञ्चायती राज जुन चाहिँ एउटा व्यवस्थालाई ठिक गर्नु हो भने हामीलाई फन्ड फङ्सन एन्ड फङ्सन इज 29 सब्जेक्टको फन्ड फङ्सन एन्ड फङ्सन इज हामीलाई पठाउनु हो भने राज्य सरकारले हामीलाई त्यो डिभल्भ गर्नु हो भने अनि अर्बन लोकल बडिजलाई जुन चाहिँ फन्ड फङ्सन इज एन्ड फङ्सन फन्ड फङ्सन एन्ड फङ्सन इजको साथमा सबै डिभल्भ गर्नु हो भने आज सिक्किम पनि केरला जस्तै हामी तल तेलङ्गाना जस्तै स्टेट हुने थियौँ आज त्यो सब भएको छैन आज हामीले सोचेका थियौँ हाम्रो पञ्चायत अफिसमा काम गर्नुहुने जति पनि पिडिए छ पञ्चायत डेभलपमेन्ट एसिस्टेन्ट छ पञ्चायत एकाउन्ट एसिस्टेन्टहरू हुन्छ जसले आफ्नो सर्भिसको 13 वर्ष जस्तो कम्प्लिट गरिसक्नु भएको छ कसैले 10 वर्ष 9-10 वर्ष कम्प्लिट गर्नुभएको छ आज उहाँहरूको रेगुलेसनमाथि पनि जुन चाहिँ रेगुलेसनमाथि केही कुरा हुन्छ भनेर हामीले सोचेका थियौँ हाम्रो साथीभाइहरूले हामीलाई बारम्बार हामीले सम्पर्क गरिरहेका थियो है यसमा यस विषय यसपालि केही हुन्छ होला उहाँहरूले पनि ठुलो आश राखेको थियो तर त्यो सब केही कुरा भएन केही कुरा भएन पञ्चायतको केही कुराहरू जो पनि पञ्चायतको जुन चाहिँ एउटा बजेटरी प्रोभिजनभित्र बजेटमा नबसिकन उहाँहरूले यो पास गरिदिन्छु भनेर मात्रै भन्नुभयो आज जुन चाहिँ सायद 2021 होला एउटा एडप्ट टिचर रेगुलेसन एक्ट बन्यो रेगुलेसन एक्ट बन्यो है यसमा 8 वर्ष प्रत्येक टिचर एडप्ट टिचर 8 वर्ष कन्टिन्युसली काम गरेको छ उहाँहरूलाई रेगुलाइज गरियो त्यहाँदेखि बिस्तारी जब चुनावको मुख आयो सरकारको नीति नियम पनि बदलिँदै गयो उहाँको नियत पनि बदलिँदै गयो सरकारको जब चुनावको नजिक आयो उहाँहरूले भन्नुभयो 5 वर्ष अगाडि लागेको या यो जनवरीभन्दा अगाडि लागेकोले पनि उहाँले पनि रेगुलाइज हामी गर्न सक्छौँ भन्नुभयो त्यसको अर्डर कहिले हामी दिन्छौँ भन्नुभयो नोभेम्बर महिनातिर यो 24 नोभेम्बर महिनातिर उहाँले अर्डर दिन्छ आज जुन चाहिँ टिचरले त्यति बेला 20-22 वर्ष आफ्नो अब जीवनको सबैभन्दाखेरि एउटा हुन्छ प्रिसियस टाइम उहाँले शिक्षण पेसामा अर्पण गरेका थिए उहाँहरूको लागि चाहिँ 8 वर्षमा रेगुलाइजेसन हुने त्यहाँदेखि अहिले फेरि चुनावको नजिक आएपछि 4 वर्षमा फेरि 5 वर्षमा रेगुलाइज गर्ने आज ओएफओ चाहिँ
वाइफ ओजेला पाँच वर्षमा गर्दैछ। यसरी नै म भन्न चाहन्छु कि त जति पनि छ उहाँहरूको अहिलेसम्मको विगतको सरकारले पनि उहाँहरूको फाइल त्यही डिपार्टमेन्ट टु डिओपी त्यही फाइनेन्स यति दुई तिनवटा ठाउँमा मात्रै कुदाइरहेको थिएँ, अहिले पनि यो सरकारले त्यही घुमाइरहेको छ। म यही भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो पिडिए र पाको पनि यसरी जसरी अन्य जुन चाहिँ टिचरको भयो, जसरी अहिले उहाँले भन्नुहुँदैछ अन्य डिपार्टमेन्टको कर्मचारीहरूको रेगुलाइज गर्ने भन्नुहुँदैछ, त्यसरी नै चाँडोभन्दा चाँडो पाँच वर्षमा नारी है उहाँहरूले पाँच वर्षमा अन्य डिपार्टमेन्टको गर्छ भने उहाँको पनि जति पनि छ पाँच वर्ष उभएको म हामी भन्न चाहन्छु सबै जति पनि पञ्चायत अफिसमा काम गर्नेहरू छन् जति पनि अर्बन लोकल बडिजमा काम गर्ने छन् उहाँहरूको सबै चाहिँ रेगुलाइज होस् भने हामी सिटिजन एक्सन पार्टी हामी यो सरकारलाई यो आफ्नो कुराहरू अपिल गर्न चाहन्छौँ। यसका साथसाथै है अघि पनि कुरा आएको थियो जुन चाहिँ कोटा है पञ्चायतको कोटा पञ्चायत जिल्ला पञ्चायतले आफ्नो कोटामा आएको सायद पाँचवटा या तिनवटा दिने भनेर भनेको छ है, र मैले भनिहालेँ हामी सिटिजन एक्सन पार्टी हामीले व्यक्तिगत आफ्नो कुरा होइन यो सबै त्यो पार्टीको कुरा पार्टीको अडान हामीले राख्दैछौँ कि त पञ्चायतलाई चाहिँ त्यो कोटा होइन त्यो तिनवटा चारवटा बाँड्ने कोटा होइन त्यस्तो होइन पञ्चायतलाई सबै हस्तान्तरण गर्छ 29 सब्जेक्टको जति पनि विषयवस्तुदेखि लिएर फन्ड फङ्सन एन्ड फङ्सनिस होइन जति पनि फन्ड छ फङ्सन काम गर्ने जति पनि काम गर्ने मान्छेहरू छ त्यसको साथमा काम जति पनि छ है फन्ड फङ्सन सबै चाहिँ यो पञ्चायतलाई हस्तान्तरण गरिएछ भने यो पञ्चायत हाम्रो माननीय पञ्चायतहरूले कोटा माग्नै पर्दैन। यति भन्दै है हामी सिटिजन एक्सन पार्टीको तर्फबाट आजको यो जुन चाहिँ सानो प्रेस एड्रेसलाई यही राख्न चाहन्छु है। नागाल्यान्ड सरकार टियर 500 सैटरडे वीकली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड चार नंबर मा पहिलो पुरस्कार 2.5 करोड़ टिकट 500 रुपया ड्रॉ 3 फरवरी पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट डियर 500 सैटरडे वीकली लॉटरी मा 2.5 करोड़ विजेता नव कुमार मंडल के तपाई हुनुहुन्छ यसपालीको करोडपति। Coffee culture is on the rise and we need world-class baristas. That's why we at Eklavya Institute of Management are collaborating with Himalaya Cornerstone Coffee to introduce Siliguri's first barista foundation course in just 2 months. Learn coffee roasting, espresso theory, latte art and more in a curriculum that is designed to equip you with all the skills and knowledge that you will require to excel as a barista. Learn from industry professionals and become certified. Whether you are a coffee enthusiast or looking to build a career in the world of coffee, join the Become a Barista course today. Call and WhatsApp us here to sign up now.